हेलो नमस्ते, वेलकम ब्याक टु माई च्यानल रेश्मी अञ्जना। र आज भने म सेयर गर्न गइरहेको छु डिफ्रेन्ट टाइप्स अफ फाउन्डेसन फर डिफ्रेन्ट टाइप्स अफ स्किन। सो कतिजना कन्फ्युज हुनुहुन्छ आफ्नो स्किनलाई कुन टाइपको फाउन्डेसन सुट गर्छ भनेर, र आज हामी यही टपिक्समा कुरा गर्नेछौँ। सो लेट्स बिगेन। र पहिलो नम्बरमा छ लिक्विड फाउन्डेसन। लिक्विड फाउन्डेसन इज अल स्किन टाइप, जसको स्किन ओइली छ, ड्राई छ, नर्मल छ, जुनसुकै स्किनलाई पनि सुट गर्छ। तर जो बिगिनर हुनुहुन्छ उहाँहरूलाई पनि एकदम राम्रो छ। तर यो फाउन्डेसन एप्लाई गर्नुभन्दा अगाडि चाहिँ हामीले आफ्नो फेसमा चाहिँ मोइस्चराइजरले राम्रोसँग मोइस्चराइज गरेर मात्रै यो फाउन्डेसन युज गर्नुपर्दछ। र सेकेन्डमा छ पाउडर फाउन्डेसन। पाउडर फाउन्डेसन इज गुड फर ओइली स्किन। जसको स्किन ओइली छ उहाँहरूलाई चाहिँ पाउडर फाउन्डेसन एकदम राम्रो छ। पाउडर फाउन्डेसन पाउडर र फाउन्डेसनको कम्बिनेसनबाट बनेको छ। र यसलाई एप्लाई चाहिँ ब्युटी ब्लेन्डर अथवा ब्युटी प्लसले गर्नुहोला, तपाईँले हात युज नगर्नुहोला। हातले लगाउँदाखेरि तपाईँको मेकअप फाट्न सक्छ। र थर्डमा छ क्रिम फाउन्डेसन। क्रिम फाउन्डेसन इज गुड फर ड्राई स्किन। जसको स्किन ड्राई छ उहाँहरूलाई चाहिँ क्रिम फाउन्डेसन एकदम बेस्ट छ, किनभने क्रिम फाउन्डेसनले हाम्रो फेसमालाई हाइड्रेट राख्ने काम गर्दछ, हाम्रो फेसलाई ग्लोइङ ल्याउने काम गर्दछ। र यदि तपाईँको स्किन धेरै नै ड्राई छ भने चाहिँ हजुरले सिरम, मोइस्चराइजर, प्राइमर लगाएर मात्रै यो फाउन्डेसन लगाउनु भयो भने चाहिँ यसले हाम्रो फेसमा लङ लास्टिङ बस्ने काम गर्दछ। र चारमा छ म्याट फाउन्डेसन। म्याट फाउन्डेसन इज गुड फर ओइली अर नर्मल स्किन। यदि हजुरको स्किन नर्मल र ओइली छ भने हजुरले युज गर्न सक्नुहुन्छ। यसले चाहिँ हजुरको स्किनको मेकअपलाई चाहिँ लङ लास्टिङ राख्ने काम गर्दछ र हजुरको स्किनमा ग्लोइङ पनि ल्याउने काम गर्दछ। र पाँच नम्बरमा छ माउसी फाउन्डेसन। माउसी फाउन्डेसन इज अल स्किन टाइप फाउन्डेसन। यो फाउन्डेसन चाहिँ लिक्विड फाउन्डेसनभन्दा थिक हुन्छ। र यदि हजुरलाई चाहिँ हेभी फाउन्डेसनहरू मन पर्दैन, हेभी मेकअप मन पर्दैन भने चाहिँ यो फाउन्डेसन ट्राई गर्नुहोला। यसले चाहिँ हजुरको फेसलाई लाइटिङ चाहिँ कम्फर्टेबल राख्ने काम गर्दछ। र सिक्समा छ श्री सिमर फाउन्डेसन। यो श्री सिमर फाउन्डेसन चाहिँ जो नो मेकअप लुक्स देखिन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ बेस्ट छ। यदि हजुरको स्किन चाहिँ नर्मल र ड्राई छ भने हजुरलाई बेस्ट छ, र हजुरको स्किन चाहिँ ओइली छ भने हजुरलाई चाहिँ यो ठिक छैन। र सातमा छ स्टिक फाउन्डेसन। स्टिक फाउन्डेसन चाहिँ हेभी फाउन्डेसन हो। यो चाहिँ कभर एरियाको लागि युज गरिन्छ, जहाँ आँखाको डार्क सर्कल्स अनि एक्निको दागहरू चाहिँ लगाउनको लागि यो स्टिक फाउन्डेसन युज गरिन्छ, र बाँकी एरियामा चाहिँ लिक्विड फाउन्डेसन युज गरिन्छ। र यो फाउन्डेसन नर्मल र ओइली स्किनको लागि चाहिँ बेस्ट छ। र आठमा छ स्प्रे फाउन्डेसन। स्प्रे फाउन्डेसन चाहिँ बेसिकली जो प्रोफेसनल हुनुहुन्छ उहाँहरूले चाहिँ युज गर्नुहुन्छ। र यो फाउन्डेसन चाहिँ एभ्रिडे युज गर्न मिल्दैन, तर कुनै पनि इभेन्ट्समा हजुरहरू जाँदै हुनुहुन्छ भने हजुरहरूले युज गर्न सक्नुहुन्छ। सो यही थियो मेरो आजको भिडियो। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? आफ्नो राय, सुझाव, सल्लाह चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला। र मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हजुरलाई कुन प्रोडक्टको बारेमा रिभ्यू जान्न मन छ त्यो पनि कमेन्ट सेक्सनमा छोड्नु होला। हस्त, धन्यवाद, बाई एन्ड ह्याभ अ गुड डे।